So hello WhatsApp, welcome to my vlog again. I hope you are Sanjay. Jala, I am going to Sanjay show. Ina, here we are. Hello, my name is Vlog. I am so good. Ani, Ile Sanjay. No boss, Sanjay. So, Ile say, Ina, my chotta. Mama, girl, bakhar, you girl, right? Okay, the buyer is okay. Yeah, that. आज पनि गरिरहेको छु हैन होमवर्क अनि हिजो राति उठे छुते भखर अघि उठेर आएको 7:30 बजेतिर उठेर आए उठ्न त पनि उठेको थिएँ हैन अनि हिमालले यसो चिया हाल्दा नि भन अनि चट्ट चिया खाएर आएको अनि मैले ब्लग अपलोड गर्न लागि सके अब तपाई हेर्नु यो ब्लग हेर्दा हेर्छ आइसकेको हुन्छ होला अगाडिको ब्लग हिजोको ब्लग हैन अनि चट्टा लुगा खोल निकाल्दैछु म पेन्ट आज के भयो मलाई थाहा छैन उलाइ नै गयो भ कसम भनेको ला यस्तो रिड्छ नि फेरि लाइने गयो क्या अनि मैले चट्टा खाना खाना अघि खाइसकेको 8:30 खाएको होइन आज के गर्थ्यो यार असार असार आज I'm going to go to the house. अनि यहाँ मेरो धनु सोच म स्कुल जान्छु होइन अनि तपाईँलाई स्कुलबाट आएर भेट्छ त सो गाइस हेर्नु चाहिँ म फाइनली स्कुलबाट नै आइसकेँ घरतिर अनि लास्ट गरेँ क्या आज चाहिँ यस्तो पसिना हेर्नु नि यहाँ अब चट्ट फेर्छु म अनि हाम्रो नयाँ ऐना लागेको छ क्या यस्तो फुटेको थियो नि त मैले रातिले यसरी खेल्दै थिएँ कि त्यो खुट्टाले हुन्छ नि यस्तो यस्तो गरेर होइन यहाँ यति फुटेको थियो अनि नयाँ लगाएको छ अहिले चाहिँ होइन सब बाल देखिन्छ सचमा चट्टा लुगा फेर्छु लुगा फेरि हाल्छु मैले अनि त हाम्रो आमा के गर्दै हुन्छ आमा के गरेको साग केलेको मैले आँप So guys, I am going to eat my food. यता बिस्कुट डर छ अनि यता चिया यस्तो छ भने समय बितेको थाहा नि भएन ये तो लेटेस्ट न्यूज़ है गाइस जनरल जो मौसम इतना चावल चावल खाई होगी तो आपको बहुत मार्क्स है आम चार नगर लगे और यहाँ पाके के लाचू
गए जनाउँछ हामी खेल्न जाँदैछौँ झट्ट तर कोही छैन यहाँनिर मान्छे जो चाहिँ ब्याट उचाल्न सक्दैन खेल्छ अरे क्रिकेट उचाल्छ ब्याट यस्तै हान्छ अब अब लड्छ लड्ने खोज्छ क्या ब्याट उचाल्छ ल ल लास्ट थ्री ऊ ब्याट उचाल्न सक्दैन मलाई क्रिकेट खेल्छ अरे मलाई यहाँनिर स्पिड हान्छु ल जा अर्ध ऊ हेर स्पिन बाघ स्पिन भयो नि ब्याटु ब्याटु चल्दा मान्छे गरिदिन्छ खेल्छ अरे क्रिकेट चल क्या चल साथीभाइहरू अहिले हामीले चट्टा हिमाल र मैले चट्टा हामी सबैले खेलिसक्यौँ होइन क्रिकेट खेल्यौँ अनि यहाँ हामी के खोज्दैछौँ भने हिमालको चप्पलै हरायो क्या कुन चाहिँले लुकाइदियो छैन कतै सत्या त्यो पनि त्यहाँ खोज्दैछ छैन क्या भेटिएन कता कता खोज्नु अब अनि अहिले चाहिँ 6:50 भएछ टाइम ल यहाँको चप्पल कुन चाहिँ लुगाइदियो लुगाइदियो अब चप्पल हराएको अवस्था दोस्तो भेटेँ मैले भेटेँ अब कहाँ छ भन्नु तँ यता नि खोज्दै गर्न ऊ यहाँ छ ऊ हो अनि यो चाहिँ के हो त ए लगदा जा बगेर अनि स्टेम ल्याउनु पर्न सबैसँग चट्ट स्टेम लान्छु अनि घर जान्छु गाई छैन अहिले चाहिँ हामी चट्ट फेरि भनेको किनभने ब्लर आएको रहेछ नि त ब्लर आएको रहेछ नि त त्यही भएर सो गाई छैन अहिले चाहिँ म चट्ट फेरि यहाँ मुखसुख धोइवरि सब जिउसुख धोइवरि अनि यहाँ खाना आएको छु मासु हाम्रो माझ मासु ओ माई गड बस्छु गाई होइन अहिले चाहिँ म चट्ट भित्र आइवरि यसो रेस्ट गरिरहेको थिएँ होइन हेर्नु नि यहाँ अघि मैले झारेको आँप यति धेरै भएछन् क्या अघि भर्खर झारेको थिएँ नि त्यो त्यति आँप अनि अझै कति कसले खायो कसकोमा लगिदिनु भयो धेरै झारेको रहेछ मतलब के छ हिमाल तपाईँले भेटिस् नि होइन मैले खोजिदिएको त्यो पनि हजुर हाम्रो घरमा के को सब्जी अन्डा एक्चुली सुलुप्पै हान्यो होइन गाइस त उसिनेको चाहिने जसले खाँदैन अड्केर झर्ने मरे अहिले चाहिँ एकछिन बस्छु रेस्ट गर्दै सो गाइस झन् अहिले चाहिँ हामी चट्ट खाना खाना हाँडेको साग अलि चाहिन्छ साग चाहिन्छ भने यता मासु अनि भात खोइ त दिनु न त ल भात दिनु न त ल चलो भाई देखो अब मैं क्या करता हूँ मासु तो दिए खाने पाएन तो क्यों तो भन्दै ढुक पर्यो खाने पाएन तोरेको नचिया
ऐसे को मेरो खाना वाह मासु मासु ए मासु है ना बा फुल रहेको छ नि गाई झन् अहिले हाम्रो यहाँ आमाले के भन्दिनुहुन्छ डाइलो खतरा हान्दिनु क्या ल फेरि भन्नु त आमा धनीजनको धन प्यारो मनीजनको प्यारो बा अल्छेको प्यारो माम निन्द्रा भक्तको प्यारो भात आज म भात खान्छु सिधै साँच्ची भनेको अनि चाहिँ भेट्छु ल सो गाइज होइन अहिले चाहिँ मैले चट्टै यहाँ सबै काम निप्टाइसकेँ अनि अब चाहिँ म होमवर्क गर्छु अब एकछिन होमवर्क गर्छु अनि भ्लगेरे पनि हानिसकेँ होइन आधी चाहिँ हाने अब यो क्लिप मात्रै हालेर बाँकी क्लिप हाल्न बाँकी छ होइन ऊ किराले कस्तो अट्याक हाल्दै गर मलाई डेन्जर छ नि किरा अनि चाहिँ म अब चट्टै होमवर्क गर्छु अनि अपलोड भ्लग अपलोड हानेर सुधिन्छु होइन राति अपलोड हान्दैन लागि सुधिन्छु अनि आजको भ्लगलाई चाहिँ मैले चाहिँ एन्ड गर्छु यदि तपाईँहरूलाई आजको भ्लग राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला र भोलिको भ्लगमा भेट्नुपर्छ है त बाई